सबै प्रभुका जनहरूलाई जय मसीह। सूचना तथा प्रार्थनाका विषयहरू। यस महिनाको नयाँ प्रार्थनाका सूचीहरू तपाईँ यस मण्डलीका सदस्यहरूलाई इमेल र भाइबर मार्फत पठाएका छौं। यस महिनाको नयाँ प्रार्थनाको सूचीहरूमा रहेका प्रार्थना अनुरोधहरूलाई आफ्नो व्यक्तिगत र पारिवारिक प्रार्थनामा सम्झना गर्नुहुन अनुरोध छ। यदि तपाईहरूको कुनै प्रार्थना अनुरोध छ भने कृपया चर्चको फोन वा एसएमएस र इमेल मार्फत आफ्नो प्रार्थना अनुरोध पठाउन सक्नुहुनेछ। कोरोना भाइरसको महामारीको यो समयमा चर्चका सबै सदस्यहरूको सुस्वास्थ्य तथा खाँचोहरूको निम्ति प्रार्थना गरौं। कोरोना भाइरसको कारण विश्वभरि देखिएको समस्याहरूको निम्ति प्रार्थना गरौं। नेपाल देशको निम्ति प्रार्थना गरौं। नवजीवन बैप्टिस्ट चर्च, हेटौडा बेथेल बैप्टिस्ट चर्च, बेरिया बैप्टिस्ट चर्च तथा विश्वभरि रहेका बाइबलीय चर्चहरूको लागि प्रार्थना गरौं। हामीले विगतमा प्रार्थना गरिरहेका मिशनरी परिवारहरूको निम्ति प्रार्थना गरौं। धन्यवादका विषयहरू। अनलाइन र अन्य तरिकाबाट भेटीहरू उपलब्ध गराउनु भएकोमा तपाईहरूलाई धन्यवाद। अनलाइन सेवाको निम्ति प्रार्थना गर्नुहुने र उत्साह दिनुहुने मित्रहरूलाई धन्यवाद। यस वर्षको अनलाइन मिशन सभाको निम्ति परमेश्वरलाई धन्यवाद। तपाईहरू सबै ख्रिस्टियन मित्रहरूलाई पनि धन्यवाद। यस हप्ताको निम्ति नयाँ पद। हप्ता 33 असल विवेक कायम राख। पहिलो पत्रुस 3 अध्यायको 16 पद। तपाईहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आउनुहोस् हामी वचनको भागमा अगाडि बढ्नेछौं। हामी यस अध्ययनको निम्ति हामीले प्रयोग गरिरहेको चाबी पद पहिलो थेसलोनिकी 5 अध्यायको 20 पदलाई पढ्नेछौं र अगाडि बढ्नेछौं। पहिलो थेसलोनिकी 5 अध्यायको 20 पदमा यस्तो लेखिएको छ, भविष्यवाणीहरू तुच्छ नठान। भविष्यवाणीहरू तुच्छ नठान। आउनुहोस् हामी परमेश्वरसँग सहायता मागौं। हामी उहाँको सामु जाउँ अनि त्यसपछि हामी वचनको भागमा अगाडि बढ्नेछौं। म प्रार्थना गर्नेछु। धन्यवाद छ पिता यो समयको निम्ति। तपाईँ प्रभुले आजको यो सेवा, यो संगति दिनुभएको छ। हामी सबैको निम्ति यसको खाँचो छ। तपाईको वचनबाट सिक्नु, त्यसलाई हामीले लिनु अनि हामी तपाईमा बढ्नु हामीलाई खाँचो छ। हामीलाई आज पनि तपाईको वचनबाट भरपूर तुल्याउनुस्। जे कुराहरू सिक्न जाँदैछौं, हेर्न जाँदैछौं, ती सत्यताहरूमा हामी अझ मनन गर्न सकौं। हामी गहिरो रूपमा हामी त्यसमा डुब्न सकौं। तपाई प्रभुको महिमा गर्न सकौं। तपाई प्रभुको सत्यताको निम्ति तपाईलाई सधैँ नै धन्यवाद दिन सकौं। प्रभु, हामीले यो सन्दर्भ अनुसारको भविष्यवाणी विषयको अध्ययन गरिरहेका थियौं। आज हामी अब अन्तिम दिनमा छौं। यस अध्ययनको अन्तिम भाग
प्रभु हामीलाई आज पनि सहायता गर्नुहोस्, आशिष दिनुहोस्। आशिष माग्छौं प्रभु येशूको नाउँमा, आमेन। हामीले विगत केही हप्ताहरूदेखि वा महिनाहरूदेखि भन्न सक्छौं कि वर्तमान समयको सवालमा कतिपय ख्रिस्टियनहरूले मत्ती 24 का चिन्हहरू वा प्रकाश 6 देखि अघिका घटनाहरूको बारेमा राखेका गलत बुझाइहरूको सम्बन्धमा अध्ययन गरिरहेका थियौं। हामीले यस अध्ययनमा धेरै ख्रिस्टियनहरूमाझ अन्योलमा रहेको विषयलाई सन्दर्भ अनुसार नै स्पष्ट पारेका छौं। तर म तपाईहरूलाई आग्रह गर्दछु कि तपाईहरूले अझै धेरै गहन अध्ययन गर्नुहोस्, किनभने मत्ती 24, 25 वा प्रकाश 6 भन्दा माथिका खण्डहरू मात्रै होइनन्, तर त्यहाँ बाइबलमा रहेका भविष्यवाणीका अन्य धेरै खण्डहरू र विषयहरूको समेत कतिपय विश्वासीहरूमा ठीक व्याख्या भएको छैन। पवित्र शास्त्रको कुनै पनि भविष्यवाणी कसैको आफ्नो निजी व्याख्या होइन भन्ने बाइबलको चेतावनी र शिक्षाले हामीलाई गम्भीरतापूर्वक सबै कुराहरूलाई परमेश्वरको वचनद्वारा जाँच्नु र मात्र घोषणा गर्नुपर्छ भनी सिकाउँछ। भविष्यवाणीहरूको व्याख्या गर्न सन्दर्भलाई पहिलो प्राथमिकतामा राख्नु एउटा महत्त्वपूर्ण नियम हो। बाइबल भविष्यवाणीहरूलाई व्याख्या गर्न सन्दर्भ ज्यादै महत्त्वपूर्ण छ। सन्दर्भभन्दा बाहिरको पद सो इच्छाको जाहिरी मात्र हो। सन्दर्भभन्दा बाहिर गरिएको व्याख्याको परिणामले त्यस्ता धेरै निष्कर्षहरू निस्कन्छन् जो परमेश्वरको भविष्यको योजनासँग मेल खाँदैन। र यस्तो प्रकारको गलत व्याख्याहरूले त्यहाँ गलत बुझाइहरूको सृजना हुँदछ। हामीले गएका हप्ताहरूमा त्यस्ता धेरै गलत बुझाइहरूलाई हामीले प्रष्ट पारेका छौं। जस्तै कि मत्ती 24 अध्याय मण्डली उठाई लगिनु अघिको चिन्हहरू हुन् भन्ने सम्बन्धमा त्यहाँ गलत बुझाइ रहेको छ। यसैगरी मत्ती 24 को 40 मा 2 जना खेतमा हुनेहरूको सम्बन्धमा त्यहाँ गलत बुझाइ रहेको छ। मत्ती 25 अध्यायको बुद्धिमती र मूर्ख कन्याहरूको सम्बन्धमा त्यहाँ गलत बुझाइ रहेको छ। मत्ती 25 को 32 मा देखिने भेडा र बाख्राहरूको सम्बन्धमा गलत बुझाइ रहेको छ। मत्ती 24 र 25 अध्यायहरूका शिक्षाहरू ख्रिस्टले जैतुन डाँडामाथि दिनुभएको प्रवचनमा उल्लेख गरिएका छन्। उहाँले भविष्यवाणीका महान सत्यताहरू प्रस्तुत गर्नुभयो, तर ती सत्यताहरू तब मात्र मान्य हुन्छन् जब त्यसलाई सन्दर्भ अनुसार प्रस्तुत गरिन्छ। गएको हप्ताहरूसम्म हामीले हेरेका थियौं यी कुराहरू कहिले हुनेछन्। तपाईको आगमनको चिन्ह के हुनेछ? पीडाहरूका सुरु अन्तसम्म सहन्छ, राज्यको सुसमाचार
महासङ्कष्ट, मानिसका पुत्रको आगमन, सङ्कष्टपछि नेवराको रुख, यो पुस्ता, 10 कन्याहरू र भेडा र बाख्राहरू। हामी यस अध्ययनलाई आज एउटा अर्को अन्तिम विषयलाई हेरेर अन्त गर्दैछौं। वचनलाई सिक्ने तपाईहरूको धैर्यता र प्रार्थनाको निम्ति म धेरै धन्यवाद दिन्छु। आजको हाम्रो विषय छ 2 जना खेतमा। हामी एउटा पद पढौं, मत्ती 24 अध्यायको 40 पद। यस्तो लेखिएको छ, तब 2 जना खेतमा हुनेछन्, एउटा लगिनेछ र अर्को छोडिनेछ। तब 2 जना खेतमा हुनेछन्, एउटा लगिनेछ र अर्को छोडिनेछ। मत्ती 24 अध्यायको 40 पद यस अध्ययनमा छुटाउनै नहुने पद हो। यस पदमा भनिएको कुरालाई नबुझ्नाले आज धेरै क्रिस्चियनहरूमा पुरै मत्ती 25 अध्यायको बुझाइ नै गलत भएको छ। हामीले मण्डली उठाइ लगिने घटनालाई बयान गरिएको प्रचार, लेखिएका किताबहरू वा कोरिएका चित्रहरू नै किन नहोस्, धेरैले यस पदलाई उल्लेख गरेको पाउँछौं। केही राम्रा क्रिस्चियनहरूले समेत यस पदलाई मण्डली उठाइ लगिने बारेमा सिकाउनलाई प्रयोग गरेका छन्। तर यहाँ मण्डली उठाइ लगिने सम्बन्धमा केही पनि कुरा उल्लेख छैन। मलाई सम्झना छ, धेरै वर्षहरू अघि मैले एउटा चित्र देखेको थिएँ अनि त्यो चित्रमा चाहिँ मण्डली उठाइ लगिने घटनाको बयान गरिएको थियो र त्यो बयान गर्ने सिलसिलामा त्यहाँ मानिसहरू गाडीबाट उठाइ लगिएको, मानिसहरू प्लेनबाट उठाइ लगिएको, मानिसहरू बाटोमा हिँडिरहेकाहरू, घरमा भइरहेकाहरू उठाइ लगिएको, अनि साथसाथै छेउमा चाहिँ त्यहाँनिर खेतमा भएकाहरू र जाँतो पिनिरहेकाहरू पनि छोडिएको र उठाइएको चित्र मैले देखेको थिएँ। मैले अध्ययन गरिसकेपछि यो कुरा बुझ्ने मौका पाएँ कि वास्तवमा त्यहाँ कति कुराहरू चाहिँ एकदम गलत रहेछन्। यहाँ मत्ती 24 को 40 मा मण्डली उठाइ लगिने बारेमा कुरा गरिएको होइन। यो त्यो विषय नै होइन। मण्डली उठाइ लगिने सम्बन्धमा परम्परागत रूपमै परिचित पद त 1 थेसलोनिकी 4 अध्यायको 17 पद हो। तर परम्परागत रूपमा नै स्वीकार गरिएको कारणले मात्र होइन, तर सन्दर्भले पनि 1 थेसलोनिकी 4 अध्यायको 17 मण्डली उठाइने बारेमा बयान गरिएको पद हो। त्यहाँ हामी यसरी पढ्न पाउँछौं, त्यसपछि हामी जीवित र रहिरहेकाहरू प्रभुलाई हावामा भेट्नका निम्ति उनीहरूसित एक साथ
बादलहरूमा उठाइनेछौँ अनि यसरी हामी सधैँ प्रभुको साथमा रहनेछौँ। ध्यान दिनुहोस्, मण्डली उठाइ लगिने समयमा विश्वासीहरू उठाइनेछन्, लगिने होइन। विश्वासीहरू उठाइनेछन्, लगिने होइन। ध्यान दिनुहोस् है, यहाँ प्रयोग भएका शब्दावलीहरूको भिन्नतालाई समेत ध्यान दिनु आवश्यक छ। उसो भए एउटा तर्कपूर्ण प्रश्न हुन सक्छ, यदि लगिने चाहिँ ख्रिस्टियनहरूको सवालमा भनिएको होइन तर उठाइने चाहिँ हो भने तब लगिने चाहिँ को हुन् त? फेरि हामी सन्दर्भतर्फ हेरौं। मत्ती 24 अध्यायको 37 पददेखि 39 पदसम्म हामीले पढ्दाखेरि सन्दर्भले के भन्दैछ हामी बुझ्न सक्छौं। आउनुस् हामी त्यो खण्ड पढौं। मत्ती 24 अध्यायको 37 पददेखि 39 पदसम्म। तर नूहका दिनहरू जस्ता थिए त्यस्तै मानिसका पुत्रको आगमन पनि हुनेछ। किनकि जसरी जलप्रलय हुनुभन्दा अघिका दिनहरूमा नूह जहाजमा पसेका दिनसम्म तिनीहरूले खाइरहेका र पिइरहेका थिए, विवाह गरिरहेका र विवाह गरिदिइरहेका थिए, अनि जलप्रलय आएर तिनीहरू सबैलाई स्वात्तै नलगुन्जेल तिनीहरूलाई केही थाहा भएन। त्यसरी नै मानिसका पुत्रको आगमन पनि हुनेछ। यहाँनिर छोडिने र लगिनेहरू कस्तो प्रकारको व्यक्तिहरू हुन् अथवा को हुन् र कहिलेको घटना हो भन्ने कुरालाई बुझाउनको निम्ति नूहको समयको जलप्रलयलाई यहाँ उदाहरणको रूपमा प्रस्तुत गरिएको छ। आर्नो गेबलाइन भन्नुहुन्छ, तर हामी हाम्रा प्रभुका वचनहरूमा नूहका दिनहरूमा झैं फर्कन्छौं, जुन दिनहरूमा जलप्रलय आयो र कोही लगिए र कोही छाडिए। यसको विपरीत अर्थ छ। नूहको परिवार 8 प्राणी बाहेक सबै जीवितहरू लगिएका थिए, न्यायमा बढारिएका थिए र तिनीहरू जसले विश्वास गरे र सुरक्षित जहाजभित्र प्रवेश गरे तिनीहरू पृथ्वीमा छाडिए। मानिसका पुत्रको आगमनमा पनि यस्तै हुनेछ। जब उहाँ फर्की आउनुहुनेछ अब उसो उहाँले यहाँ साँचो मण्डली पाउनुहुने छैन, किनकि मण्डली त उहाँको साथमा हुनेछ। तर पृथ्वीमा हुनेहरू मध्येमा परमेश्वरमा रहेका इजरायलको बाँकी भाग हुनेछ, जसले उहाँको आगमनलाई पर्खिरहेको हुनेछ। साथै धेरै अन्य जातिहरू पनि जसले युगको अन्तको दिनहरूमा प्रभुतर्फ फर्कनेछन्। जब प्रभु फर्कनुहुनेछ तिनीहरू जो परमेश्वरमा छैनन्, जसले
संकष्टकालको समयावधिमा दया पाउन अन्तिम पटक बोलाइदा समेत इन्कार गर्छन्, तिनीहरू न्यायद्वारा लगिनेछन् र तिनीहरू जसले सन्देशमाथि विश्वास गर्छन्, जसलाई परमेश्वरले आफ्नो पुत्र फर्केर आउनु अघि नै कृपा पठाउनुहुन्छ, तिनीहरू पृथ्वीमा 1000 वर्षको राज्यमा प्रवेश गर्न पृथ्वीमा नै छोडिनेछन्। जल प्रलयमा लगिएकाहरू अविश्वासीहरू थिए, तर जो छोडिएका थिए तिनीहरू भने विश्वासीहरू थिए, जो पृथ्वीमा एउटा नयाँ पुस्ताको निम्ति पहिलो पुस्ता हुन गए। जब ख्रीष्ट उहाँको प्रकाशमा पृथ्वीमा आउनुहुनेछ, तब यस्तै हुनेछ। पृथ्वीका बाँचेकाहरू सबै येशू ख्रीष्टद्वारा न्याय गरिन जम्मा गरिनेछन्। ती अविश्वासीहरू जो महासंकष्ट कालबाट भएर आएका छन् र ख्रीष्टलाई मुक्तिदाता भनी विश्वास गर्न चुकेका छन्, तिनीहरू नरकमा लगिनेछन्। जसरी नूहका दिनहरूका अविश्वासीहरू लगिएका थिए। तर संकष्टकालबाट भएर आएका विश्वासीहरू जो नूह र उनको परिवार जस्तै छन्, तिनीहरू ख्रीष्टको सहस्राब्दी राज्यमा यस पृथ्वीमा एउटा नयाँ मानव जातिको निम्ति पहिलो पुस्ता हुनलाई अगाडि बढ्नेछन्। जब न्यायहरू समाप्त हुनेछन् र थप गरिएको 75 दिनको अन्त आउनेछ, हाम्रा प्रभुले उहाँको राज्य स्थापना गर्नुहुनेछ। उहाँ आफ्नो पिता दाउदको सिंहासनमा बस्नुहुनेछ र 1000 वर्षहरूको निम्ति मानिसहरूमाथि राज्य गर्नुहुनेछ। सहस्राब्दी पछि ती सबै जो नरकमा छन्, तिनीहरू ख्रीष्टको सेतो सिंहासनको सामु न्याय गरिनको निम्ति खडा हुनलाई बौरेर उठ्नेछन्। जसरी लेखिएको छ, अनि मैले एउटा ठूलो सेतो सिंहासन र त्यसमाथि बस्नुहुनेलाई देखेँ, जसको सामुन्नेबाट पृथ्वी र आकाश भागे अनि तिनीहरूका निम्ति कहीं ठाउँ पाइएन। अनि मैले दुवै साना र ठूला मरेकाहरूलाई परमेश्वरका सामु उभिरहेका देखेँ। अनि पुस्तकहरू खोलिए, अनि अर्को पुस्तक खोलियो जो जीवनको पुस्तक हो, अनि ती पुस्तकहरूमा लेखिएका कुराहरूबाट मरेकाहरूको न्याय तिनीहरूका कामहरू अनुसार गरियो। हामी यो प्रकाश 20 अध्यायको 11 पददेखि 12 पदसम्म पढ्न पाउँछौं। त्यसपछि तिनीहरूलाई आगोको झिलमा फ्याँकिनेछ, जहाँ तिनीहरूले अनन्तको निम्ति त्यस भयानक ठाउँमा पीडाको अनुभव गर्नेछन्। प्रकाश 20 अध्यायको 15 पदमा लेखिएको छ, अनि जसको नाम जीवनको पुस्तकमा लेखिएको पाइएन, त्यो आगोको झिलभित्र फ्याँकियो।
तपाईले अनन्तता कहाँ व्यतीत गर्नुहुनेछ? तपाईलाई प्रश्न। के तपाईँ उहाँसँग हुनुहुनेछ जो हाम्रो निम्ति पाप बन्नुभयो, ताकि हामी उहाँमा हामी परमेश्वरका धार्मिकता बन्न पाऊँ? वा तपाईँ शैतानसँग, शैतान र त्यसका दूतहरूका निम्ति तयार पारिएको ठाउँमा हुनुहुनेछ? यदि तपाईले ख्रीष्टलाई कहिले पनि आफ्नो मुक्तिदाता भनी स्वीकार गर्नुभएको छैन भने म अनुरोध गर्दछु कि तपाईहरू आजै उहाँमा आउनुहोस्। यो विश्वास गर्नुहोस् कि उहाँले तपाईको पाप आफैले बोक्नुभयो जब उहाँ क्रुसमा जानुभयो, र त्यहाँ उहाँले तपाईं र मेरो निम्ति हामीले पाउनुपर्ने सबै दण्डको मोल तिरिदिनु भएको छ। यो उहाँले आफ्नो रगत बगाउनु भएर र आफ्नो जीवन दिनु भएर गर्नुभयो। एक पश्चातापी पापीको रूपमा परमेश्वरको क्रुसमा टाँगिएको र बौरेर उठ्नु भएको पुत्रलाई तपाईको जीवनभित्र प्रवेश गर्न निमन्त्रणा गर्नुहोस्। तपाईको निमन्त्रणामा उहाँ आफूले वाचा गर्नु भए अनुसार नै तपाईँ भित्र आउनुहुनेछ। जब ख्रीष्ट तपाईँ भित्र आउनुहुनेछ, उहाँले तपाईको निम्ति अनन्त जीवन ल्याउनुहुनेछ। जसरी पवित्र शास्त्रमा लेखिएको छ, जससँग पुत्र हुनुहुन्छ उसित जीवन छ। पहिलो यूहन्ना 5 अध्यायको 12 पदमा तपाईले यो पढ्न पाउनुहुन्छ। परमेश्वरको भविष्यवाणीको पात्रोमा अब हुने घटना भनेको प्रभु येशू ख्रीष्टले उहाँको दुलहीलाई आफैसँग लिएर जान आउनुहुने आगमन हो। हामी यसको निम्ति 2वटा खण्डहरूलाई पढ्नेछौँ। पहिलो खण्ड पहिलो थेसलोनिकी 4 अध्यायको 13 पददेखि 17 पद। पहिलो थेसलोनिकी 4 अध्यायको 13 पददेखि 17 पद। यहाँ यस्तो लेखिएको छ, तर हे भाइहरू हो, अरू आशा नहुनेहरूले गरे जस्तो चाहिँ तिमीहरूले शोक नगर भनेर ती सुती जानेहरूका विषयमा म तिमीहरूलाई अनजान रहेको चाहदिन। किनकि येशू मर्नुभयो र बौरेर उठ्नुभयो भनी हामी विश्वास गर्दछौं भने उसरी नै येशूमा सुतेकाहरूलाई पनि परमेश्वरले उहाँको साथमा ल्याउनुहुनेछ। किनकि प्रभुको वचनद्वारा हामी तिमीहरूलाई यो भन्दछौं, हामी जो जीवित छौं र प्रभुको आगमनसम्म रहिरहन्छौं भने हामीले कुनै रीतिले पनि सुतेकाहरूलाई उछिन्ने छैनौं। किनकि प्रभु आफै चित्कारसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरहीसित स्वर्गबाट ओर्लनुहुनेछ। अनि ख्रीष्टमा मरेकाहरू पहिले बौरेर उठ्नेछन्। त्यसपछि हामी जीवित र रहिरहेकाहरू प्रभुलाई हावामा भेट्नका निम्ति उनीहरूसित एकसाथ बादलहरूमा उठाइनेछौं। अनि यसरी
हामी सधैँ प्रभुको साथमा रहनेछौँ। हामीले यस खण्डमा ख्रीष्टले आफ्नो मण्डलीलाई लिन आउनुहुने विषयमा बयान गरिएको स्पष्टसँग पाउन सक्छौं। अनि यस्तै नै बयान हामी पहिलो कोरिन्थी 15 अध्यायको 51 पददेखि 53 पदसम्म पनि पाउँछौं। म पढ्नेछु पहिलो कोरिन्थी 15 अध्यायको 51 पददेखि 53 पद। हेर, एउटा रहस्य म तिमीहरूलाई बताउँछु। हामी सबैजना सुति जाने छैनौं, तर हामी सबै बदली हुनेछौं। एकै छिनमा, आँखाको झिमिकमा, आखिरी तुरही बज्दा हुँदी। किनकि तुरही बज्नेछ र मरेकाहरू अविनाशी दशामा बौराइनेछन् र हामी चाहिँ बदली हुनेछौं। किनकि यस विनाशीले अविनाशीलाई पहिरनै पर्छ र यस मरणशीलले अमरतालाई ओढ्नै पर्छ। यी सत्यताहरूले हामीलाई ख्रीष्टको जस्तै जीवन जिउने चाहना जगाउँदछ। पवित्र आत्माद्वारा प्रेरित यूहन्नाका यी शब्दहरूलाई ध्यान दिनुहोस्। अनि अब हे साना नानीहरू हो, उहाँमा रहिरहो र उहाँ देखा पर्नुहुँदा हामीलाई साहस होस् र उहाँको आगमनमा उहाँका सामु शर्ममा पर्नु नपरोस्। पहिलो यूहन्ना 2 अध्यायको 28 पद। यसै गरी पहिलो यूहन्ना 3 अध्यायको 3 पदमा पनि यस्तो लेखिएको छ। अनि उहाँमा यो आशा राख्ने हरेक मानिसले जस्तो उहाँ शुद्ध हुनुहुन्छ त्यस्तै गरी आफूलाई शुद्ध पार्दछ। ती क्रिस्चियनहरू जसले ख्रीष्टको कुनै पनि बेला हुने आगमनमा विश्वास गर्छन्, तिनीहरू आफूले विचार गर्ने, हेर्ने, सुन्ने र भन्ने कुराहरूमा होशियार हुन्छन्। हामी होशियारी हुनुपर्छ र यदि हामी ख्रीष्टको कुनै पनि बेलाको आगमनमा विश्वास गर्छौं भने हामी पक्कै पनि होशियार भएर जिरेका छौं पनि। यदि छैनौं भने हामीले आफूलाई तुरुन्तै सुधार गरिहाल्नुपर्छ, ताकि हाम्रा प्रभु आउनु हुँदाखेरि हामी शर्ममा पर्न नपरोस्। हामीले हेर्यौं आज खेतमा भएका 2 जना, जो चाहिँ एकजना लगिने र एकजनालाई छोडिने। अनि त्यो लगिने चाहिँ मण्डली होइन भन्ने कुरालाई हामीले हेर्न पायौं। परमेश्वरको भविष्यको योजनाहरूलाई हामीले गोलमाल गरिकन बेठिक प्रकारले मिसाएर भद्रगोल बनाउने, अलमल तुल्याउने हामीले गर्नु हुँदैन। हामीले सन्दर्भलाई बुझ्नुपर्छ। कुन खण्ड कुन बेलाको लागि प्रयोग गरिएको हो, कुन घटनाको बारेमा बताइरहेको हो, हामीले ध्यान दिएर अध्ययन गर्नुपर्छ र हामी त्यसरी मात्र निष्कर्षमा आउनुपर्छ। प्रियहरू,
प्रभु येशू हामीलाई लिन आउँदै हुनुहुन्छ र उहाँले जब हामीलाई लिन आउनुहुन्छ हामी उठाइनेछौँ, लगिने होइन। लगिने शब्द चाहिँ वास्तवमा नरकको दण्डको निम्ति लगिनेहरूको कुरा गरिएको हो। चाहे त्यो संकटकालको अन्तको कुरा होस्, चाहे त्यो नूहको समयको बारेमा कुरा गरिएको होस्। र छोडिएकाहरू भन्नाले चाहिँ संकटकाल पछि ती विश्वास गर्ने व्यक्तिहरू जसले 1000 वर्षको राज्यमा प्रवेश गर्न यस पृथ्वीमा छोडिनेछन्। जसरी नूहको समयमा पनि जलप्रलय पछि पनि नूह र उनको परिवार चाहिँ पृथ्वीमै छोडिएको हामी देख्न सक्छौं। यसैले प्रियहरू, हामी यो दुईवटा घटनाहरूलाई एउटै जस्तो ठानी हामी अलमल नहौं। अन्तमा एक क्रिस्चियन जसले येशूलाई हेरिरहेको छ, उसले उहाँको हृदयमा सबैभन्दा नजिकमा रहेको सारा संसारमा सुसमाचार पुर्याउने कामको लागि लगनशील हुन्छ। हाम्रा प्रभुको स्वर्ग उठाई लगिनु अघिको उहाँको त्यो अन्तिम आज्ञा आज पनि आज्ञाकै रूपमा रहेको छ। प्रेरित 1:8 उहाँले भन्नुभयो, तर पवित्र आत्मा तिमीहरूमाथि आउनु भएपछि तिमीहरूले सामर्थ्य पाउनेछौ र यरुशलेममा, सारा यहुदियामा र सामरियामा अनि पृथ्वीको छेउसम्म तिमीहरू मेरा निम्ति साक्षी हुनेछौ। प्रिय क्रिस्चियन मित्रहरू, हामीले सन्दर्भ अनुसारको भविष्यवाणीको अध्ययन केही हप्ताहरू लगाएर हामीले गर्न पाएका छौं र मैले सुरुमै भने जस्तै बाइबलमा यति मात्रै कुराहरू छैनन्, योभन्दा अझ धेरै अरू खण्डहरू र अझ धेरै अरू भविष्यवाणीका शिक्षाहरू छन्। एउटा गम्भीर भएर, अध्ययनशील भएर अध्ययन गर्ने परमेश्वरको सन्तानले अझ राम्रोसँग अरू कुराहरू सिक्न सक्छन्, जो तपाईहरू गर्नुहोस् भनेर म तपाईहरूलाई उत्साह दिन चाहन्छु। तपाईहरूको धैर्यता, तपाईहरूको प्रार्थनाको निम्ति म धेरै धेरै धन्यवाद दिदछु। आउने दिनहरूमा भविष्यवाणीका शिक्षाहरूलाई प्रभुको इच्छामा हामी अझै सिक्नेछौं, तर तपाई आफै पनि अध्ययनमा समय बिताउनुस्, प्रभुको अगाडि जानुहोस्। हुन्छ, आउनुहोस् म प्रार्थना गर्नेछु र आजको सेवा अनि आजको यो वचनको भागलाई पनि हामी अन्त गर्नेछौं। धन्यवाद छ प्रभु तपाईको जीवित वचनको निम्ति, जो हाम्रो निम्ति अन्तिम अधिकार हो। तपाईको वचनले नै सबै कुराहरू स्पष्ट पार्दछ, सबै कुराहरूको निर्धारण गर्दछ। प्रभु तपाईको वचन भन्दा राम्रो, तपाईको वचन भन्दा शुद्ध, तपाईको वचन भन्दा स्पष्ट त्यहाँ अरू कुनै पनि न त टिप्पणीहरू छन्, न त पुस्तकहरू छन्, न मानिसका कुनै व्याख्या विचार केही पनि छैन। तर कतिपटक तपाईको वचनलाई मानिसहरूले बेठिक प्रकारले बुझ्छन्
अलमल बन्न पुग्छन्। कारण चाहिँ के हो भन्दा तपाईको वचनलाई ठिकसँग छुट्याउन नसक्नु, सन्दर्भमा रहेर बुझ्न नसक्नु र कतिपटक चाहिँ आफ्नो विचारलाई व्यक्त गर्नको निम्ति तपाईको वचनलाई आफ्नै विचारतर्फ ढाल्नु, मोड्नु, ती कारणहरूले गर्दाखेरि धेरै समस्याहरू उब्जन्छन्। तर हामीलाई तपाईले तपाईको वचनमा आधारित भएर एउटा आधारभूत शिक्षामा खडा हुने, तपाईको वचनलाई आधार बनाउने व्यक्तिहरू बनाउनु भयो। हामीलाई त्यसरी तपाईले डोर्याउनु भयो। हामी त्यसको निम्ति धन्यवाद भन्दछौँ। प्रभु, यो अध्ययनभरि तपाईले सहायता गर्नुभयो। तपाईका प्रियहरू जसले हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, उहाँहरूलाई पनि तपाईँ प्रभुले धैर्यता साथ तपाईले सहायता गर्नुभएको छ र म आफैलाई पनि अध्ययनहरूमा, तयारीहरूमा र बाँड्नमा मद्दत गर्नुभएको छ। धन्यवाद छ। यो पुरै अध्ययनको भागमा तपाईले दिनुभएको सम्पूर्ण आशिषहरूको निम्ति धन्यवाद भन्छौँ। आशिष माग्छौँ प्रभु यीशु ख्रीष्टको नाममा। आमेन।